OSR Digital, entertaining the nation. जा कफीको अर्डर लिएर आइज मलाई जानु छैन त नै जा तँलाई हेर्न आएपछि त नै जान हेर नजिस्के है मलाई मन पर्दैन केटा त ठिकै हो कुरा चाहिँ केही गर्दैन मात्र तँलाई हेर्छ कफी खान्छ अनि जान्छ आज चाहिँ मनै कुरा गर्नु पर्ला हेर नजिस्के है त तँलाई पनि यहाँ मान्छेहरूले हेर्न आउँछ के सबैसँग तेरो कुरा गर्दै हिँड्नु म अरूको हेराइ र उसको हेराइ फरक छ ऊ हेर्न लुकी लुकी हेरिरहेको छ मर्छिके क्या हो त्यसो भए त नै लभ गर्न त मलाई त हेर्दै हेर्दैन नत्र त यो 2 महिनामा के भइसक्थ्यो मानवी मान्छे आइसक्यो छिटो गर न अब त जानै पर्यो नि गुड मर्निङ सर तपाईँ के लिनुहुन्छ एउटा ब्ल्याक कफी अरू केही हस् थ्याङ्क यू एउटा कफी छेउ जाँदा थाहा नपाए जस्तो गर्यो होला होइन हेर धे नजिस्के है त मलाई मन पर्दैन मनमा चाहिँ लड्डु फुटिरा होला साँच्चै मन पर्दैन बरु बोल्नु तर त्यसरी घुरेर हेरेको मलाई मन पर्दैन हुन पनि हो मनमा पापो छ कि ना हेर्न अहिले पनि हेरिरहेको छ
थ्याङ्क यू। वेलकम सर। हेर न हेर, लुकी लुकी हेरिरहेको छ। आज त झन् कस्तो ह्यान्डसम देखेको। हे नजिस्किन, आज मेरो मुड खराब छ। लुकी लुकी आँखा नजितौ त्यसरी। तपाईँलाई अरू केही चाहिन्छ? हजुर, अरू केही चाहिँदैन। मेरो नाम मान्वी हो। अरू केही बुझ्नु छ? मेरो निश्चल। अरू बुझ्न अरू केही छैन बुझ्न। त्यसो भए घुरेको किन? के म जोकर हो? होइन। के म सेलिब्रिटी हो? होइन। त्यसो भए अबदेखि घुरेर हेर्ने होइन। के भयो? केही भएको छैन। के भनिस्? केही भनेन। त्यो त कफी नखाइ गयो त। आज आउँदैन होला। आउने टाइम त भइसक्यो। मलाई के मतलब, आए पनि नआए पनि। त्यसो भए बाटोतिर किन हेरिरहेको? कसले हेर्यो बाटोतिर? तैले, मलाई थाहा छैन र। मैले नराम्रै भने कि के हो? चित्त दुखाए जस्तो छ। त्यो नआउँदा तँलाई पनि बेचिनु हुँदो रहेछ, होइन त? त्यस्तो होइन, तर अरूलाई हर्ट गर्न मलाई मन पर्दैन। हेर्दा त्यस्तो नराम्रो पनि थिएन, मात्र तँलाई हेरिरहन्थ्यो। हृदयमा के हुन्थ्यो है? बिचरालाई नराम्रो लाग्यो होला। जे हुनु भइहाल्यो, नेभर माइन्ड।
तिमी? सरी, हतारमा थिए। इट्स ओके। थ्याङ्क यू। यु वेलकम। एक्सक्युज मी। हजुर। अस्तिको लागि आम सरी, मैले त्यस्तो भन्नु हुँदैन थियो। नो, इट्स ओके। गल्ती मेरै थियो। मैले पनि जहिले होइन, जे हुनु थियो भयो। के अब हामी साथी बन्न सक्छौँ? म मेरो नयाँ साथीलाई कफी अफर गर्न सक्छु? समय त थिएन, तर फ्रेन्डसिपको लागि म बस्ने यही पछाडि हो। लेट्स गो। आर यु श्योर? यस, अब त हामी साथी भइसक्यौँ नि। तिमी बस्दै गर, म कफी लिएर आउँछु है। तिमी पनि झुकियो है। ऊ इभा, मेरी इभा। म पनि तिमीलाई देखेर विश्वासै गर्न सकिनँ, तर सत्यता भनेको ऊ मलाई छाडेर धेरै टाढा गइसके, नफर्कने गरी। आइम सरी। इट्स ओके। मलाई असाध्यै माया गर्थे। जीवनको सुख दुःख हिसाब गरेर बाँडौँला, हातमा हात राखी जीवनको यात्रा सँगै काटौँला भन्थे। तर दैवको नजर लाग्यो हाम्रो प्रेममा, अनि लिएर गयो नफर्काउने गरी। जिन्दगी
एक ठाउँमा आएर रोकियो। सारङ्गीको तार चुडिए झैँ मेरो जीवनका सबै रङहरू समाप्त भए। मैले आफैलाई बिर्साएँ। म कहाँ छु, के गर्दैछु, कता जाँदैछु। तर जुन दिन मैले तिमीलाई देखेँ, एक क्षण त लाग्यो मेरी इवा। तर खै कताबाट शक्ति आयो, आफूलाई सम्हाले। तिमीलाई थाहा छ, त्यो दिनदेखि मलाई आफ्नो उपस्थिति याद आउन थाल्यो। जीवन उनी बिना पनि मैले जिउन पर्छ। उसको सपना मैले पुरा गर्नुपर्छ। त्यस दिन मैले तिमीलाई केही नबुझी तिम्रो ठाउँमा अरू कोही भएको भए पनि त्यस्तै गर्थ्यो होला। मलाई यसमा कुनै गुनासो छैन। बरु तिम्रो कारणले मैले नयाँ जीवन पाएँ, फेरि बाँच्न सिकेँ। थ्याङ्क यू। त्यसो भए प्रमिस मी, अबदेखि सधैँ कफी खानु आउँछौ। स्योर, आउँछु। भुलाउन त कहाँ सकुँला, तर पनि कतै अलमलेको नाटक गरिरहेको छु। तिमी बिना बाँच्न त नसकुँला, तर सास फेरेको नाटक गरिरहेको छु। फेरि भेट्नेछु त्यो शून्यतामा, जहाँ केवल तिम्रो र मेरो आवाज गुन्जनेछ, जहाँ केवल तिम्रो र मेरो भावनाहरू हावामा तैरनेछ, जहाँ हाम्रो प्रेममा आँखा लाउनेहरू आउन पाउने छैनन्, जहाँ हामीलाई छेक्ने, हामीलाई बाँध्ने बन्धनहरू हुने छैनन्। केवल तिमी र म।